जस्तै फर्स्ट क्वेसन छ, आर्टिकलसिप गर्दा राम्रो फर्म भेटिन भने के गर्ने, चाहेको फर्ममा सेलेक्ट नभए कसरी डिल गर्ने, कतिवटा जति फर्म अप्सनमा राख्नुपर्छ नर्मल स्टुडेन्टले भनेर क्वेसन आएको छ। यो मैले सौगात दाइलाई सोध्न चाहेँ। यो आर्टिकलसिप को लागि सिभी ड्रप गर्दाखेरि चाहिँ एउटा मात्र फर्ममा गर्छु ड्रप, अनि यसमै सिलेक्ट हुन्छ मेरो भन्ने खालकोले चाहिँ आश गरेर नबस्नु होला। सकेसम्म चाहिँ अब 6-7वटा 7-8वटामा चाहिँ सिभी ड्रप गर्नुहोस्, किनभने आफूलाई पनि एउटा एक्सपिरियन्स हुन्छ। एउटामा इन्टरभ्यू नराम्रो भयो भने त्यसबाट सिकेर चाहिँ अरूमा इन्टरभ्यू राम्रो दिन सक्ने चाहिँ आफूलाई चान्स पनि हुन्छ। त्यही भएर चाहिँ इन्टरभ्यू दिएर मान्छेहरूसँग भेटेर पनि धेरै कुरा सिक्न सकिन्छ। त्यो हिसाबले पनि धेरै ठाउँमा चाहिँ सिभी ड्रप गर्नु, एउटै मात्र फर्ममा चाहिँ ड्रप नगर्नु भन्ने मेरो सजेसन छ। र आफूले सोचेको फर्ममा भएन भने के गर्ने भन्दाखेरि टेन्सन मान्नु केही पनि पर्दैन। नेपाल एकदम सानो छ हेर्नुहोस् होइन। अब हामीले सिक्ने आर्टिकलसिप भनेको सिक्ने फेज हो, लर्निङ फेज हो। 3 वर्ष हामीसँग टाइम हुन्छ। हजुर सेलेक्ट नभयो भने हजुरको कोही न कोही चिनेको मान्छे त्यहाँ हुन्छन्, अथवा चिने छैन भने पनि चिन्न सकिन्छ। नेपाल निकै सानो छ हेर्नुहोस्। त्यही भएर आफूले सिक्न नसकेको कुरा चाहिँ उसले के गरेर राख्यो भनेर साथीभाइ बस्दाखेरि ए केटा मैले चाहिँ यस्तो गरेको छु, आफ्नो क्लाइन्टको यस्तो छ, तिमीहरूको त यस्तो छ क्यारे, यसमा चाहिँ कसरी गरिन्छ त भनेर चाहिँ एउटा आफू साथी बिचमा पनि एउटा लर्निङ सेयर गर्न सकिन्छ कि। किनभने मैले पनि त्यस्तो धेरै गर्थेँ। किनभने हाम्रो फर्ममा पनि अब टप फर्म भन्दा पनि सबै खालको इन्डस्ट्री सबै खालको क्लाइन्ट नहुन सक्छ नि त। त्यही भएर अरूहरूले त्यस्तो काम गरेछन्, अरूहरूले त्यो अपर्च्युनिटी पाएछन् भने चाहिँ यार हामी त यसरी अप्रोच गर्थ्यौँ, तिमीहरूकोमा के छ अप्रोच गर्ने तरिका, अथवा यस्तो खालको इन्डस्ट्रीलाई चाहिँ के कुरा चाहिँ स्पेसिफिक हुन्छ भनेर चाहिँ हामी साथीभाइ पनि छलफल गर्थ्यौँ कि। त्यसरी चाहिँ लर्निङ गर्न एकदम सकिन्छ। त्यही भएर त्यो आत्तिहाल्नु पर्ने डराइहाल्नु पर्ने कुरा केही पनि छैन। फर्म चुज गर्दाखेरि चाहिँ सेलेक्ट सिभी ड्रप गर्दाखेरि चाहिँ एउटामा मात्र नगर्नु, दुईटा मात्र नगर्नु, 6-7वटा 7-8वटामा चाहिँ ड्रप गर्नु, इन्टरभ्यू दिनु। त्यो इन्टरभ्यू दिँदाखेरि पनि एउटा ठुलो लर्निङ अपर्च्युनिटी हुन्छ भन्ने मेरो सजेसन छ। थ्याङ्क यू सौगात दाइ।